विश्वविद्यालय हो र शरीर नै हाम्रो डाक्टर हो भन्ने मूल नाराको साथ डिएक्सएन एसएफएसटी टिमद्वारा सञ्चालित डेली जुम अनलाइन मिटिङमा उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन प्रकटाउन चाहन्छु। म आजको कार्यक्रम सञ्चालिका सरिता तामाङ, स्वीकार्नु होला। आजको हाम्रो गेस्ट स्पिकरको रूपमा हुनुहुन्छ हाम्रो एसएफएसटी टिमकै एकदम होनहार लिडर सर, र एकदमै जल्दो बल्दो पनि हुनुहुन्छ, सबैजनाले धैर्य गरेर बसिदिनु भएको छ। र आजको यस हाम्रो जुन मिटिङलाई एकदमै सभ्य र भव्य बनाइदिनु हुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। आजको कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो कार्यक्रमको सभाध्यक्ष यस हाम्रो एसएफएसटी टिमको सिइओ सूर्यकुमार राणा मगरज्यूलाई पनि आफ्नो स्थानबाट आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र आजको हाम्रो एकदमै जल्दो बल्दो गेस्ट स्पिकर आइसक्नु भएको छ, तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म बसेर एकदम धैर्यताका साथ हाम्रो सरले चाहिँ तपाईँहरूलाई डिएक्सनमा आफ्नो अनुभवसहित आफ्नो डिएक्सनमा चाहिँ के सम्भावना छ त भनेर उहाँले हामी सबैलाई बुझाउनु हुनेछ। आजको हाम्रो गेस्ट स्पिकर हुनुहुन्छ निराजन रिजाल सर, यहाँलाई हार्दिक स्वागत छ आजको हाम्रो जुम अनलाइन मिटिङमा। निराजन सर, हजुरलाई स्वागत छ। धन्यवाद सरिता म्यामलाई, विशेष विशेष धन्यवाद आजको कार्यक्रम सञ्चालिका सरिता तामाङ म्यामलाई र यस आजको कार्यक्रमको सभाध्यक्षको उपस्थिति जनाइदिनु भएका आदरणीय गुरुवर्ग श्री कुमार राणा सरलाई र सम्पूर्ण उपस्थित महानुभावहरूमा र डिएक्सएन कम्पनी महानुभावहरूमा आजको यस भर्चुअल मिटिङमा उपस्थित रहनु भएको सम्पूर्णमा स्वीकार्नुहोस् न्यानो अभिवादन सहित। म निराजन रिजालको तर्फबाट गुड मर्निङ डिएक्सएन। आज विशेष त डिएक्सएनको पोसिबिलिटीको बारेमा म आफूले देखेको सम्भावना, यो अरू कसैसँग मेल नखान सक्छ, उहाँहरूले त्यो नदेखेको हुनसक्छ, तर म आफूले चाहिँ यो डिएक्सएनको प्लेटफर्ममा देखेको सम्भावनाको विषयमा चाहिँ हजुरहरूमा केही कुराहरू प्रस्तुत गर्न गइरहेको छु। जहाँसम्म लाग्छ हजुरहरूले यो कुराहरूलाई चाहिँ केही हदसम्म आफ्नो व्यक्तित्व विकासमा र आफ्नो आफ्नो भिजनमा पनि सम्भावना देख्नुहुनेछ भन्ने मैले एउटा ठुलो आशा लिएको छु। म हजुर म्याम स्क्रिन सेयर नै अनै छ हजुर सर, एकदम भइरहेछ हजुरको। हस् धन्यवाद। वेलकम आजको यस मेरो डिएक्सएनको पोसिबिलिटी सम्बन्धी कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सबैभन्दा अगाडि मैले यहाँ टपिक राखेको छु वेलकम टु बिजनेस अफ 21st सेन्चुरी। यसलाई मैले चाहिँ 21st शताब्दीको चाहिँ एउटा व्यवसायको रूपमा र पोसिबिलिटीको 21st सेन्चुरीको व्यवसाय चाहिँ किन पोसिबिलिटी छ भन्ने कुराको विषयमा तपाईँहरूलाई विशेषता आज म अगाडि बढाउन चाहन्छु। आज संसारमा दिनानुदिन 1, 2, 3 नभइकन अङ्कगणितीय आकारमा भन्दा पनि ज्यामितीय आकारमा बढीभन्दा बढी चाहिँ धेरैभन्दा धेरै यो विश्वलाई हेर्ने हो भने दिनानुदिन बेरोजगारको समस्या, दिनानुदिन आर्थिक अभावको समस्या, दिनानुदिन आर्थिक सङ्कटको समस्या हुँदै गर्दाखेरि यो 21st शताब्दीमा चाहिँ नेटवर्क मार्केटिङ चाहिँ किन ठुलो सम्भावना भएको एउटा व्यवसाय भयो। 21st शताब्दीमा यो धेरै मान्छेहरूले चाहिँ बेरोजगार भएर चाहिँ विभिन्न सम्भावना खोज्दा भत्तारिएको मान्छेहरूलाई चाहिँ यो चाहिँ किन पोसिबिलिटीको विषय रह्यो भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई आज सेयर गर्न गइरहेको छु। र तपाईँहरूले आशा छ अन्तिम समयसम्म तपाईँहरू चाहिँ यो कार्यक्रममा रहनुहुनेछ भन्ने आशा लिएको छु। र सबैभन्दा अगाडि मान्छेको क्वेसन के रहन्छ भने पहिलो कुरा चाहिँ एमएलएम अथवा नेटवर्क मार्केटिङ अथवा रिफरल मार्केटिङ जे भने पनि मान्छेले हामीले कसैलाई सुनाउँदै गर्दाखेरि कसैलाई भन्दै गर्दाखेरि पहिलो मान्छेको क्वेसन भनेको चाहिँ नेपालको कन्सेप्टमा भन्यो भने धेरै मान्छेहरूलाई नेटवर्क मार्केटिङ भन्ने बित्तिकै एउटा गलत किसिमको छाप
बसेको छ, किनभने योभन्दा पहिलेको समयमा, योभन्दा केही समयभन्दा अगाडि नै केही त्यस्ता कम्पनीहरू जसले चाहिँ उहाँहरूलाई फ्रड गरेर गइसकेको छ। तर नेटवर्क मार्केटिङ अथवा मल्टिलेभल मार्केटिङ खास उद्देश्य अथवा यसको मिनिङ चाहिँ के हो त भन्ने कुराहरूमा चाहिँ हामी कहिले पनि नखोजिकन अरूको लैलयमा बहकाईमा लागेर चाहिँ नेटवर्क मार्केटिङ भन्ने बित्तिकै हो यो पनि नेटवर्क मार्केटिङ हो भन्ने किसिमको मेन्टालिटी चाहिँ हामीले लिइसक्छौँ। त्यो कारणले गर्दाखेरि सबैभन्दा अगाडि चाहिँ नेटवर्क मार्केटिङ भनेको के हो भन्ने विषयमा चाहिँ मैले यो आजभन्दा धेरै समय अगाडि तपाईँहरूले सायद धेरैजनाले थाहा पाइसक्नु भएको छ, हेरिसक्नु भएको छ, तर मैले यसको मिनिङको विषयमा सरल लेखेको छु, हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। NETWRK नेटवर्क भनेको चाहिँ हाम्रो बुझाइ गलत छ, हाम्रो पहिले कन्सेप्ट नै गलत राखिसकेको कारणले गर्दा हामीलाई अलिकति के हो भन्ने किसिमको दुविधा हुन्छ। तर वास्तविक नेटवर्कको मिनिङ बुझ्ने हो भने एन मिन्स न्यू, E means economic, T means technique, W means wonderful, O means opportunity, R means yearly knowledge. भन्नु खोजेको चाहिँ नेटवर्क मार्केटिङ भने एउटा यस्तो इन्डस्ट्री हो जुनले चाहिँ नयाँ किसिमको आर्थिक वृद्धि गर्ने आइडियाहरू, टेक्निकहरू दिन्छ, जुनमा चाहिँ एकदम आश्चर्यचकित पार्न सक्ने चाहिँ अपर्च्युनिटीहरू। हामी आज अपर्च्युनिटीको पछि लागेर कति कति मान्छेहरू कहाँ कहाँ फसिरहेका छौँ, होइन, यस्तो आश्चर्यचकित अपर्च्युनिटी नेटवर्क मार्केटिङमा छ, जहाँ चाहिँ वास्तविक शिक्षा दिएर अथवा दिने लिने काम गरिन्छ अथवा वास्तविक शिक्षा दिइन्छ। भनेपछि हामीले बुझेको नेटवर्क मार्केटिङ खास नेटवर्क मार्केटिङको सार त फरक कुरा रहेछ नि त। हामीले चाहिँ आज बुझ्दै गर्दा बुझाउँदै गर्दाखेरि चाहिँ नेटवर्क मार्केटिङ भन्ने बित्तिकै नेटवर्क भनेर नाम सुन्ने बित्तिकै तर्सिने मान्छेहरू धेरै छन्, तर वास्तविक नेटवर्क भनेको के हो, यसको मिनिङको मिनिङलाई फलो गरेर गर्ने हो भने त नेटवर्क त नराम्रो होइन रहेछ। तपाईँ हाम्रो हरेक व्यक्तिको जीवनमा आज मान्छेले चाहिरहेको यही नै कुरा हो। आज इकोनोमिक क्राइसिस छ, मान्छेलाई के गर्ने भन्ने चाहिँ केही पनि टेक्निकहरू आइरहेको छैन, होइन, मान्छे अपर्च्युनिटीको पछि लागेर गइरहेछ, केही गरौँ भन्ने कुरा, केही कुराको फरक किसिमको नलेजहरू छैन भनेपछि नेटवर्क मार्केटिङमा चाहिँ यदि तपाईँ आबद्ध हुने हो भने चाहिँ तपाईँले नयाँ किसिमको एउटा आर्थिक क्रान्ति गर्ने अवसर पाउनुहुन्छ, आइडियाहरू पाउनुहुन्छ। त्यहाँ चाहिँ साँच्चीको तपाईँले चाहिँ आश्चर्यचकित सम्भावनाहरू चाहिँ तपाईँमा रहनेछ। र साँच्चै भन्यो भने हामी जस्तो मध्यम वर्गको मान्छेको लागि विशेष त केही किसिमको नलेज अथवा स्किल हुँदैन, तर नेटवर्क मार्केटिङमा आइसकेपछि तपाईँले विभिन्न किसिमको जस्तै बोल्ने कला, कोहीलाई बोल्ने कला हुन्छ, कोहीलाई आफ्नो प्रस्तुत गर्ने कलाहरू, फरक फरक किसिमको कलाहरू चाहिँ नलेजहरू चाहिँ सिक्न पाउने। र आज म पनि नेटवर्क मार्केटिङमा नआएको भएदेखि, म पनि नेटवर्क भन्ने बित्तिकै तर्सेर हिँडेको भएदेखि वास्तवमा नेटवर्क मार्केटिङभित्र धेरै सम्भावनाहरू छन् भन्ने कुराहरू चाहिँ मैले पनि बुझ्न पाउँथेँ। त्यो कारणले गर्दा नेटवर्क मार्केटिङलाई तपाईँहरूले अरूको लैलैको पछाडि लाग्नु सुन्नु भन्दा पनि आफ्नो वास्तविकमा चाहिँ खास के रहेछ भन्ने कुराहरूमा चाहिँ हजुरहरू स्पष्ट हुनुभयो भने अझै राम्रो हुनेछ। मैले एउटा सानो डाटा सङ्कलन गरेको छु, मैले पोसिबिलिटी विथ डिएक्सएन, किन डिएक्सएन चाहिँ नेटवर्क मार्केटिङभित्र चाहिँ डिएक्सएनमा अझै पोसिबिलिटी किन छ भनेर चाहिँ मैले तपाईँहरू सरसरी देखाउनु। संसारमा आज 193 देश छन्, 193 देश, 7 महासागरमा यसलाई बाँडिएको छ। यो 7 महासागरमा हेर्ने हो भने यस 7 महासागरमध्ये टोटलमा चाहिँ 193 देशमा चाहिँ हाम्रो डिएक्सएनको सिस्टम प्रडक्ट चाहिँ 180+ देशहरूमा चाहिँ हाम्रो डिएक्सएन कम्पनीको सिस्टमहरू गइसकेको छ, सिस्टमहरू प्रडक्टहरू लन्च भइसकेको छ। भनेपछि जम्मा त्यही 10-12-13 कन्ट्रीहरू छन् जसमा चाहिँ डिएक्सएन कम्पनीको लिगलाइज रूपमा चाहिँ प्रडक्टहरू पुगेको छैन, तर पनि एक व्यक्तिले अर्को व्यक्तिलाई पठाउने क्रममा चाहिँ ती देशमाहरू पनि पुगिसकेका छन्। र संसारमा आज 7.96 billion भनेको लगभग 8 billion भनौँ न, 8 billion मान्छे छन्। तर संसारको त्यो 8 billion मान्छे मध्ये हामी कस्तो सम्भावित ठाउँमा छौँ भने, यति धेरै सम्भावनाको ठाउँमा, यति धेरै पोसिबिलिटी भएको ठाउँमा हामी छौँ नेपाल। त्यसमध्ये पनि 4.72 billion बढी मान्छे चाहिँ, 4.72 billionभन्दा बढी मान्छे चाहिँ यही एसिया महादेशमा छ। 7 महादेशहरूमध्ये एउटा एसिया महादेशमा चाहिँ संसारको 60% मान्छे चाहिँ यहीँ बस्छ। 59.76 भनेको 60% मान्छे। 7 महादेशमा टोटल 8.8 billion मान्छेमा 5 billion जति मान्छे चाहिँ एसियामा मात्रै बस्छ। भन्नुको मतलब हामी नेपाल एसिया महादेशमा बस्छौँ, हामी नेपाल यस्तो मध्यबिन्दुमा छौँ, संसारको सबैभन्दा बढी जनशक्ति भएको महादेशमा बस्छौँ हामी। त्यसमध्ये पनि जम्मा 48 देशमा, 193 देशमध्ये जम्मा 48 देश एसिया महादेशभित्र पर्छ। 48 देशमा यदि धेरै जनघनत्व हुनु भनेको नेटवर्क मार्केटिङको सिस्टममा, रिफरल सिस्टममा चाहिँ एक व्यक्तिले अर्को व्यक्तिलाई सेयर गर्दै जाने क्रममा सबैभन्दा ठुलो मास एकदम धेरै भएको, सम्भावना धेरै भएको भन्ने मानिन्छ। भन्नुको मतलब जुनसुकै कम्पनी अथवा जुनसुकै व्यवसाय, जुनसुकै कामहरू पनि
सबैभन्दा ठुलो शक्ति भनेको आज अहिलेको जनशक्तिहरू नै हो, मानिसको शक्ति नै हो, जनशक्ति नै हो, जनघनत्व नै हो। त्यही कारणले गर्दा संसारमा यति ठुलो ठुलो जनशक्ति आज एसियामा छ। त्यो कारणले गर्दा युरोपले अहिले अमेरिकाले यो अन्य अन्य देशहरू पनि लगानी गर्नको लागि एसियामा एसियाका देशहरूमा एसिया एसिया प्रान्तको देशहरूमा चाहिँ अन्य ठुला ठुला कम्पनीहरू पनि लन्च गर्नको लागि लगानी गर्नको लागि व्यवसाय गर्नको लागि लालाइ छन्। त्यसको कारण किन हो भने संसारको सबभन्दा बढी सम्भावना भएको ठाउँ हो एसिया महादेश। त्यसमा पनि अझै नेपाल भनौँ भने यो विकासोन्मुख देश, त्यसमा संसारमा जम्मा 8 बिलियन मान्छे मात्रै, जम्मा 69.6 मिलियन मात्रै, 1 बिलियन मान्छे पनि आजसम्म नेटवर्क मार्केटिङमा एटेन्ड भएको छैन भन्नुको त सम्भावना कति धेरै ठुलो रहेछ। 8 बिलियन मान्छेमा 69.6 मिलियन मात्र मान्छे, 1 बिलियन मान्छे पनि नेटवर्क मार्केटिङ आजसम्म जोइन भएको छैन। ताकि तपाईँ नेटवर्क मार्केटिङमा आउँदै हुनुहुन्छ, नेटवर्क मार्केटिङ गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो धेरै ठुलो मार्केट खाली छ, खुल्ला छ। तपाईँले यो मार्केटमा आएर चाहिँ धेरै ठुलो सम्भावनाको साथ तपाईँले चाहिँ यहाँ मात्र होइन योभन्दा बाहिर देशमा पनि काम गर्न सक्ने सम्भावना धेरै ठुलो छ। किनभने डिएक्सएन मैले अहिले अन्तिममा जो पनि राखेको छु, डिएक्सएनको सिस्टममा किन पोसिबिलिटी धेरै छ भने संसारमा जम्मा 69.6 मिलियन मान्छे मात्रै नेटवर्क मार्केटिङमा जोइन छन्। त्यसमाथि पनि हजारौँ त्यस्ता नेटवर्क मार्केटिङहरू छन् कि जुन एक देशबाट अर्को देशमा चाहिँ रिफर गर्न नमिल्ने किसिमको छन्। तर डिएक्सएन एउटा यस्तो स्मार्ट बिजनेस छ, यति धेरै पोसिबिलिटी बोकेको व्यवसाय छ जहाँ तपाईँ एक ठाउँमा बसेर संसारको जुनसुकै कुनामा रिफर गर्न मिल्छ भने भन्नुको मतलब तपाईँले आफ्नो डिस्ट्रिब्युटर गराउन सक्नुहुन्छ, स्पोन्सरिङ गराउन सक्नुहुन्छ तपाईँ एक ठाउँमा बसेर भनेको। आजको डाटाले के भन्छ भने 69.6 मिलियन जोइन भएको मान्छे मध्ये 30% मान्छे छ, त्यसभित्रबाट 13% मान्छे चाहिँ यो फुल टाइम नेटवर्क मार्केटिङ मात्रै गर्छन्, एबिसी कुनै पनि व्यवसायहरू सञ्चालन नगरिकन। त्यसमध्ये 13% मान्छे चाहिँ 2021 अन्तिम र 22 सुरुवातको डाटा हो, जम्मा 13% मान्छे चाहिँ फुल टाइम नेटवर्क मार्केटिङ गर्छन् भने यसले यो डाटाले आकलन गर्दै सम्भाव्य आकलन के गरिएको छ भने 2025 चाहिँ 18.1 मिलियन मान्छेले चाहिँ फुल टाइम नेटवर्क मार्केटिङबाट बाँच्न सक्छन्, अथवा नेटवर्क मार्केटिङको यति ठुलो बजार हुन्छ कि 18.1 मिलियन मान्छे चाहिँ फुल टाइम चाहिँ नेटवर्क मार्केटिङै गरेर बाँच्न सक्ने, अथवा नेटवर्क मार्केटिङमै निर्भर हुन्छ कि नेटवर्क मार्केटिङमै फुल टाइम काम गर्न सक्ने हुन्छ। भन्नुको मतलब 2-3 वर्षको पिरियडमा चाहिँ 5% डेभलप चाहिँ यति धेरै त्यो विकासको गतिमा चाहिँ आज नेटवर्क मार्केटिङ अगाडि बढिरहेको छ। त्यो कारणले गर्दाखेरि हामी हाम्रो लागि चाहिँ हामी जस्तो एसिया महादेशको मान्छेको लागि चाहिँ अझ धेरै यहाँ सम्भावना किन छ भने यहाँ त मान्छेको जनघनत्व नै बढी छ, यहाँ दिनानुदिन चाहिँ मानिसको सङ्ख्या वृद्धि भइरहेको छ, बेरोजगारको समस्या दिनानुदिन बढ्दैछ, दिनानुदिन चाहिँ बेरोजगारीको समस्या झेल्ने युवाहरू चाहिँ आज हिजोभन्दा आज धेरैभन्दा धेरै युवाहरू चाहिँ विदेशी निक्रम जारी नै छ। त्यस कारणले गर्दाखेरि एउटा एकदमै ठुलो पोसिबिलिटी चाहिँ हामीले चाहिँ नेटवर्क मार्केटिङमा देख्न सक्छौँ। किनभने जस्तै मैले एउटा डाटा के लगाएर हेर्दाखेरि हेर्ने भने संसारमा 193 देशहरूमध्ये किन मैले डिरेक्सनमा एकदम धेरै पोसिबिलिटी देखेँ भने 74 कन्ट्रीमा चाहिँ हाम्रो नेपाल जस्तो एउटा एसियाको सानो देशबाट 74 कन्ट्रीमा चाहिँ यहाँबाट गभर्मेन्टको लागि चाहिँ वैदेशिक रोजगारको लागि जान सक्ने भनेर राखेको रहेछ। भनेपछि हाम्रो नेपालमा आज तपाईँ डिरेक्सनमा डिस्ट्रिब्युटर हुँदै हुनुहुन्छ, स्पोन्सरिङ गर्दै हुनुहुन्छ भने त नेपालमा मात्रै होइन सम्भाव्य व्यक्ति आज लिगलाइज रूपमा नै तपाईँ यो नेपाल एउटा देशको व्यक्ति 74 देशमा चाहिँ वैदेशिक रोजगारको लागि आफ्नो दैनिकी गुजारा चलाउनको लागि चाहिँ रोजीरोटीको लागि यहाँबाट बाहिर जाने गर्छन्। भनेपछि यो 74 देशको मान्छेसँग पनि काहीँ न काहीँ रूपमा उहाँहरू कनेक्सन हुनुहुन्छ। भन्नुको मतलब अलि सम्भावनाबाट के भयो भने नेपाललाई एसियासम्म मात्रै भएन कि एसियाभन्दा बाहिरको देशहरूमा पनि जहाँ जहाँ उहाँहरू वैदेशिक रोजगारको लागि जानुहुन्छ त्यहाँ अझै धेरै ठुलो सम्भावना चाहिँ यहाँबाट गएका व्यक्तिहरूले पनि यो कुरा रिफर गर्न सक्ने, भन्न सक्ने, गराउन सक्ने, गर्न सक्ने। र यहाँ हाम्रो देशमा चाहिँ 74 भन्दा बढी देशमा चाहिँ जो वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूले पनि त्यो देशहरूबाट पनि डिएक्सनमा यहाँ जोइन भएर गएर पनि त्यहाँ पनि आफूलाई चाहिने आवश्यकता वस्तुहरू प्रयोग गर्दै गर्दाखेरि सिस्टम फलो गर्दै गर्दाखेरि उहाँहरू चाहिँ भोलिको दिनमा फाइनेन्सियल फ्रिडम हुन सक्ने ठुलो सम्भावना रह्यो। त्यसै गरी नेपालको केसमा हेर्ने हो भने 2020 1.25%ले मात्रै बेरोजगारीको वृद्धि देखिन्छ, तर 2021-22 डाटालाई हेर्ने हो भने चाहिँ यसको वृद्धि अत्याधिक छ। भन्नुको मतलब दिनानुदिन एकदमै धेरै मान्छेहरू चाहिँ बेरोजगारको सङ्ख्या चाहिँ नेपालमा बढिरहेको छ। संसारमा
संसारको डाटालाई हेर्दाखेरि पनि अथवा अझ धेरै चाहिँ नेपालको डाटालाई हेर्दाखेरि चाहिँ 2020 चाहिँ 1.25 मात्रै बढ्दै थियो भने आज 2021-22 आइपुग्दाखेरि चाहिँ 4.44 दरले चाहिँ बेरोजगार दर एकदमै दिनानुदिन बढ्दैछ। यो भन्नुको मतलब के भने दिनदिनै हामीले गर्ने कामहरू चाहिँ बिस्तारै चाहिँ मेसिनहरूले गर्ने भयो। जस्तै हिजो तपाईँ हामीले कम्पनीमा गर्ने कामहरू आज मिसिनले गर्न थाल्यो। हिजो हामी चाहिँ कुनै कम्पनीमा चाहिँ हातले गर्ने कामहरू जनशक्ति नै चाहिन्थ्यो भने आज बिस्तारै त्यो जनशक्ति कटौती गर्दै त्यहाँ चाहिँ 10% मात्रै जनशक्ति चाहिँ 90% काम मेसिनले गर्ने। अब दिनानुदिन यो के अरे वैज्ञानिक युगमा चाहिँ मेकानिकहरूको मात्रै काम हुने भयो, अरू चाहिँ जनरल मान्छेहरूको चाहिँ कामै हुन छोड्यो भन्नु मतलब मध्यम वर्ग सिपको स्किल नभएको मान्छेहरूको कामै हुन छोड्यो भनेपछि अब त्यो स्किल नभएका व्यक्तिहरू कहाँ जाने त? स्किल नभएका व्यक्तिहरूको लागि स्किल डेभलप गर्ने, सिक्ने, सिकाउने र केही फरक किसिमको व्यवसाय के छ त भन्दाखेरि संसारमा चाहिँ अहिले एकदमै न्यू देखिएको भनेको चाहिँ नेटवर्क मार्केटिङ हो। त्यो कारणले गर्दा यो 4.44% यो अनइम्प्लोइमेन्ट इन्क्रिजलाई चाहिँ यदि हामीले रोक्न सक्छौँ भने, यदि यसलाई चाहिँ समाधान गर्न सक्छौँ भने यी 4.44 दरको दरले चाहिँ इन्क्रिज भएका अनइम्प्लोइमेन्टलाई चाहिँ एउटा ठुलो परिणाममा एउटा सम्भावना भएको ठाउँ भनेको नेटवर्क मार्केटिङ हो। किनभने अन्य व्यवसाय गर्नको लागि ठुलो रूपमा धनराशि चाहियो, ठुलो चाहिँ इन्भेस्ट गर्न सक्ने मान्छेले मात्रै गर्न सक्ने मात्र नेटवर्क मार्केटिङ एउटा सामान्यभन्दा सामान्य अझ भनौँ डिएक्सएनमा त भनौँ भने सामान्यभन्दा सामान्य तपाईँले प्रयोग गर्ने चक्लेट, तपाईँले प्रयोग गर्ने साबुन, तपाईँले प्रयोग गर्ने टुथपेस्ट, तपाईँले दैनिक जीवनमा प्रयोग गर्ने बिहानदेखि बेलुकासम्म प्रयोग गर्ने साना साना वस्तुहरू प्रयोग गरेर चाहिँ यसलाई एउटा बिजनेस अपर्च्युनिटी बनाउन सक्ने हुनुभयो भनेपछि कति धेरै सम्भावना रहेछ त हामीलाई डिएक्सएनमा। एउटा भनौँ आफ्नो देशमा मात्रै नभएर देशभन्दा धेरै बाहिर चाहिँ वैदेशिक रोजगारमा गएर पनि सम्भावना। त्योभन्दा अगाडिको डाटालाई के लगाएर हेर्ने हो भने संसारका 193 देशहरूमध्ये चाहिँ 180 भन्दा बढी देशमा डिएक्सएनको सिस्टम गइसकेको छ। ताकि डिएक्सएनमा वान वर्ल्ड वान मार्केट भएको कारणले गर्दाखेरि ती 180 नै देशमा चाहिँ हामीले यहाँ नेपालमा बसेर पनि स्पोन्सरिङ गर्न सक्छौँ होइन। भनेपछि हामी आज सानो मार्केटमा एउटा सानो व्यवसायमा अल्झिएर अथवा सानो कुरालाई लिएर यति धेरै ठुलो सम्भावित वस्तुहरूलाई चाहिँ हामीले बिस्तारै लत्याउँदैछौँ। बिस्तारै हामीले चाहिँ यो नेटवर्क मार्केटलाई नबुझ्नुको कारणले गर्दा यसको परिभाषा चाहिँ सही किसिमले नभएको कारणले गर्दाखेरि हामीले यो अवसरलाई चाहिँ आफैलाई चाहिँ गुमराहमा राखिरहेछौँ। त्यही भएर एकचोटि तपाईँहरूले चाहिँ वास्तवमै नेटवर्क मार्केटिङ भन्ने के रहेछ भन्ने कुरा चाहिँ अरूको लैलैमा लागेर भन्दा पनि वास्तविक आफैले आफ्नो तपाईँको हातमा स्मार्टफोन छ, त्यो स्मार्टफोनलाई युज गरेर चाहिँ नेटवर्क मार्केटिङले अहिले संसारमा गरिरहेको चाहिँ अग्र कसरी वृद्धि र विकास भइरहेको छ, कसरी अग्रपन्थीमा नेटवर्क मार्केटिङ अगाडि आइरहेको छ भन्ने कुरा बुझ्नुभयो भने चाहिँ एकदम धेरै अझै बढी सम्भावनाको कुराहरू चाहिँ यहाँ चाहिँ मैले आज यो एक दिनको क्लासमा चाहिँ सबै कुराहरू ल्याउन सकिनँ। किनभने मैले जति बुझेको छु र मैले भेटेको डाटाहरू मात्रै तपाईँहरूलाई भने, तर योभन्दा धेरै डाटाहरू अझै तपाईँहरूले चाहिँ गुगलमा गएर हेर्नुभयो भने संसारमा अहिले चाहिँ नेटवर्क मार्केटिङ यति फास्ट ग्रो छ। अर्को कुरा नेपालमा 3 करोड जनसङ्ख्या सरदरमा हामी भन्छौँ, एराउन्ड 15 लाख पिपल जोइन नेटवर्क मार्केट भन्नु मतलब नेपाल बाहिर भित्र या त्यहाँ सबै गरेर जम्मा 10-15 लाख मान्छे मात्रै, एराउन्ड त 15 लाख मान्छे मात्रै नेटवर्क मार्केटमा जोइन छन्। ठ्याक्कै डाटा नेपालको चाहिँ त्यो ठ्याक्कै डाटा हामीले भेट्दैन, तर एराउन्ड 15 लाख भनेको छ। एराउन्ड 15 लाख मान्छे मात्रै आजसम्म चाहिँ नेटवर्क मार्केटिङमा चाहिँ हामीले पाउँछौँ भन्नु मतलब अझै त्यति धेरै सङ्ख्याको मान्छेहरू चाहिँ यसमा आबद्ध छैनन् अथवा यो बारेमा जानकारी नै छैन, अथवा ती जोइन भएको मान्छेहरूलाई पनि कतिलाई चाहिँ नेटवर्क मार्केटिङको बारेमा, पोसिबिलिटीको बारेमा, यसको सम्भाव्यताको बारेमाहरूमा चाहिँ अझै पनि एकदमै साँगुरो विचार लिएर बसिरहनु भएको छ। भनेपछि यो 15 लाख जोइन भएको भने जम्मा 5-10% मान्छेले मात्रै नेटवर्क मार्केटिङको बारेमा केही बुझेको छ, केही सम्भावना देखेको छ, र त्यो 5% मान्छेले मात्रै आज नेटवर्क मार्केटिङ फलो गरिरहेको छ। भनेपछि मसँग अवसरै छैन, सम्भावनै छैन भनेर चाहिँ सम्भावनाको चाहिँ महलमा बसेर सम्भावना नदेखेर चाहिँ हामी चाहिँ बसिरहेको रहेछौँ। भनेपछि हाम्रो जस्तो विकासोन्मुख देशमा, हाम्रो जस्तो बेरोजगार बढी भएको देशमा, जस्तै हाम्रो जस्तो कनेक्सन धेरै, जस्तै भन्ने हो भने त हाम्रो देशलाई कति सजिलो छ संसारको सबैभन्दा धेरै व्यापार व्यवसायमा अहिले अग्रपतिमा लगिरहेको चिन र भारत, हामी साइड साइडमा संसारको धेरै जनसङ्ख्या भएको देश चिन, हाम्रै छिमेकी जिल्ला छ, संसारको धेरैभन्दा धेरै व्यवसायहरू हुने देश इन्डिया हाम्रो नजिकै छ, धेरै जनशक्ति भएको देश इन्डिया पनि हाम्रो नजिक छ। भनेपछि यो इन्डियामा त अझ खुल्ला सिमाना छ, भनेपछि हामीलाई त
त्यहाँ र यहाँसम्म आउन त खासै धेरै त्यति समस्या पनि हुँदैन. त्यहाँ गएर व्यवसाय गरेर त्यहाँ गएर नेटवर्क मार्केटिङ सम्बन्धी चाहिँ कुराहरू हाम्रो आफ्ना आफन्त आफ्नो चिने जानेको साथीभाइले अथवा त्यहाँको भाषा र यहाँको भाषा अझै पनि केही कुराहरू मिल्ने भएको कारणले गर्दाखेरि अझै धेरै सम्भावना चाहिँ नेपालीहरूको लागि चाहिँ खुल्ला सिमाना छ. ठुला ठुला देशहरूको साइडमा छन्, उहाँहरूले यहाँबाट एक्सपोर्टिङ गर्न सक्छौँ र म्याक्सिमम् नेपालको रेटमा हेऱ्यो भने 40 लाखभन्दा बढी मान्छे चाहिँ आज विदेशमा कामको सिलसिलामा, रोजगारको सिलसिलामा यो 74 देश र 74 भन्दा प्लस देशहरू इलिगल रूपमा चाहिँ इन्डियाबाट जाने क्रम पनि जारी छ. त्यो 74 भन्दा बढी देशहरूमा पनि आज 40 लाखभन्दा बढी युवाहरू चाहिँ रोजगारको लागि गएको छ भने ती युवाहरूलाई ती आज देशबाट बाहिरका युवाहरू चाहिँ यो नेटवर्क मार्केटिङको विषयमा चाहिँ तपाईँ हामीले स्पष्ट रूपमा बताउन सक्ने बुझाउन सक्ने हो भने चाहिँ पक्कै पनि उहाँहरू चाहिँ भोलिको दिनमा चाहिँ आर्थिक स्वतन्त्रता लिएर चाहिँ नेपाल फर्किनुहुन्छ भन्ने एउटा ठुलो विश्वास चाहिँ ममा चाहिँ छ. र अर्को कुरा वान वर्ल्ड वान मार्केट डिएक्सनमा चाहिँ किन धेरै पोसिबिलिटी भन्ने मैले अघि सुरुमा नै जोडेँ. यदि तपाईँ डिएक्सनमा हुनुहुन्थेन, एबिसी कुनै नेटवर्क मार्केटिङ कम्पनीमा हुनुहुन्थ्यो भने चाहिँ तपाईँ नेपालमा जोइन भइसकेपछि एबिसी अरू देशमा गएर चाहिँ तपाईँले फेरि त्योमा त्यो सिस्टमलाई चाहिँ फलो गर्न, त्यो सिस्टममा अगाडि बढ्न, त्यो सिस्टमलाई अगाडि बढाउन सक्नुहुन्थेन. फेरि त्यहाँ गएर सुरुवात गर्न पनि अथवा अर्को आइडी लिनुपर्ने, अर्को कोड लिनुपर्ने, फेरि तपाईँले त्यहाँ गएर चाहिँ नयाँ किसिमको नयाँ ग्रुप बनाउनु पनि हुन्छ. तर डिएक्सनमा यति फान्टास्टिक छ यो वान वर्ल्ड वान मार्केटको कारणले गर्दा तपाईँ आज नेपालमा बस्दै गर्नुभएको छ भने तपाईँले इन्डियाको साथीहरूलाई रिफर गर्न सक्नुभयो, तपाईँले युकेको साथीलाई चाहिँ स्पोन्सरिङ गर्न सक्नुभयो, तपाईँले आफ्नो कोडलाई चाहिँ कोही कुनै देशमा चाहिँ प्रडक्ट लिन चाहनुहुन्छ भने आफ्नो कोडलाई कोड चाहिँ त्यो साथीलाई पठाएर त्यहाँ चाहिँ प्रडक्ट पर्चेज गर्न सक्नुभयो भनेपछि हामी आज संसारको सबैभन्दा धेरै वैदेशिक रोजगारमा जाने युवा भएको देश र संसारमा सबभन्दा धेरै बेरोजगारीको समस्या भएको देश, अझ हेर्ने हो भने सबैभन्दा धेरै बेरोजगारीको सङ्ख्याको वृद्धि भइरहेको देश भनेपछि यहाँ चाहिँ एउटा कसैलाई सेवा गर्दा, कसैलाई रिफर गर्दाखेरि, कसैलाई स्पोन्सरिङ गर्दाखेरि र कसैलाई चाहिँ राम्रो कुराहरू चाहिँ सेयर गर्दाखेरि एक ठाउँमा बसेर एउटा सानो कोठाभित्र बसेर एउटा सानो तपाईँले आजको इन्टरनेटको दुनियाँलाई प्रयोग गर्दाखेरि चाहिँ 180 भन्दा बढी देशमा चाहिँ तपाईँले यो सिस्टमलाई, यो नेटवर्कलाई चाहिँ फलाउन सक्नुहुन्छ भने त्यो तपाईँको सबैभन्दा ठुलो सम्भावनाको यो केन्द्रबिन्दु हो. त्यस कारणले गर्दाखेरि तपाईँ आज जहाँ हुनुहुन्छ हामीले चाहिँ देख्छौँ एसियामा केही पनि छैन. आज धेरै युवाहरू चाहिँ युरोप जानलाई, मैले अघि नै हजुरहरूलाई भने युरोप जानलाई चाहिँ आज बल गरिरहनु भएको छ. युरोप यहाँ भने पछि लागिरहनु भएको छ. तर यो डाटालाई हेर्ने हो भने, यो अगाडिको डाटा मैले लगाएको हजुरलाई, यो डाटामा हेर्ने हो भने सबैभन्दा धेरै सम्भावना त युरोपमा भन्दा पनि त एसियामा धेरै रहेछ नि त, हामी भएको प्रान्तमा धेरै रहेछ नि त. यो एसियामा रहेको मानिसमा यति धेरै सम्भावना छ, तर एसियामा रहेको हामी चाहिँ युरोप जानको लागि भनेर धमाधम पैसा तिरेर धमाधम हाम्रो लगानी लगाएर चाहिँ हामी गइरहेको छौँ. त्यो कारणले गर्दा त्यो लगानी गर्नुभन्दा अगाडि त्यहाँ गएर देखेँ, तपाईँले सम्भावना देख्नुभन्दा अगाडि एकचोटि हामी कहाँ छौँ, हामी कस्तो वातावरणमा छौँ, हामी जहाँ समस्या आउँछ त्यहाँ अवसर पनि हुन्छ भन्ने कुरालाई चाहिँ हजुरहरूले बुझिदिनु भयो भने, अथवा त्यसभित्र पनि अथवा डिएक्सनमा चाहिँ किन अझै धेरै सम्भावना रहेछ भन्ने कुराहरू चाहिँ हजुरहरूले बुझिदिनु भयो भने पक्कै पनि लाग्छ भोलिको दिनमा यो 4.44 दरको अनइम्प्लोइमेन्ट दरलाई पनि हामीले घटाउन सक्छौँ र यो 74 देशमा जुन वैदेशिक रोजगारमा गइरहनु भएका नेपालीहरू पनि भोलि ती देशहरूमा जान नपर्ने हुनसक्छ र जुन एराउन्ड द 15 लाख नेपालीहरू मात्रै आज नेटवर्क मार्केटिङमा जोडिएको छ भने भोलि अल ओभर द वर्ल्डमा जति पनि नेपालीहरू जानुभएको छ अथवा 18 देखि 40 को एजमा अथवा 18 वर्षभन्दा माथिको नेपालीहरू हुन्छ, उहाँहरू सबैजना यो नेटवर्क मार्केटिङ अथवा डिएक्सनमा जोइन भएर चाहिँ आफूमा आफूले प्रयोग गरेको सामान, आफूले प्रयोग गरेको दैनिक जीवनमा प्रयोग गर्ने वस्तुलाई मात्र पनि परिवर्तन गर्न सकियो भने हामीले आर्थिक स्वतन्त्रता सँगसँगै यो अनइम्प्लोइमेन्ट दरलाई पनि घटाएर देशलाई समृद्धिको तर्फ लान सक्छौँ. एउटा व्यक्तिले राम्रो कमाउनु भनेको एउटा परिवार राम्रो हुनु हो, एउटा परिवारले राम्रो कमाउँदै जानु भनेको त्यो समाजको लागि सुधार गर्नको लागि, सहयोग गर्नको लागि आर्थिक समृद्धि हुँदै जानु हो र एउटा समाज समृद्धि हुँदै जानु भनेको एउटा समाजले अर्को समाजलाई सहयोग गर्न सक्नु भनेको चाहिँ बिस्तारै बिस्तारै देश विकास हुँदै जानु हो. त्यस कारणले गर्दाखेरि हामीले सरसरी हेरे हो भने पहिला हामीले मैले सुरुवात गर्ने र अथवा मैले गरेको कसले पत्याउला र भन्ने किसिमको मेन्टालिटीले चाहिँ यो गरिरहेको छ भने कृपया तपाईँहरूले आजैबाट चाहिँ त्यो कुरालाई चाहिँ छोडेर मैले सुरुवात गरेँ भने मात्रै अरूले सुरुवात गर्न सक्छ. मैले देखेको पोसिबिलिटी, यो पोसिबिलिटी सबैले नदेखेको हुनसक्छ, यो पोसिबिलिटीलाई चाहिँ अरू माझमा मैले छर्लङ्ग रूपमा देखाउन सकेँ भने यो सम्भाव्य बजारमा, यो सम्भाव्य यो विश्वमा चाहिँ हामी जहाँ जुनसुकै कुरामा व्यवसाय गर्न सक्ने सम्भावनालाई चाहिँ म जस्तो युवाले पनि धेरैले चाहिँ समात्न सक्नुहुन्छ भन्ने कुराहरूलाई लिएर हजुरले अगाडि बढ्नुभयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ पक्कै पनि हाम्रो
व्यक्ति व्यक्ति हुँदै परिवार परिवार हुँदै समाज समाज हुँदै राष्ट्र यदि समृद्ध बन्नेछ र तपाईँहरूले पनि यो पोसिबिलिटीलाई चाहिँ अझै पनि यो मैले भने अघि सुरुवातमा पनि यो मेरो भ्यूबाट मैले देखेको सम्भावना यो सम्भावना देखेको कारणले गर्दा म डिएक्सनमा छु र रहिरहने छु तर तपाईँहरूले पनि यो सम्भावनालाई के कसरी देख्नु भएको छ के कसरी अनुभव अनुसरण गर्नुभएको छ के कसरी चाहिँ अनुभव गरिरहनु भएको छ हुन्छ हुँदैन भन्ने कुरा अनुभव त गर्नुभएको होला पक्कै पनि त्यो अनुभवलाई कतिको आफूले एनालाइसिस गरेर चाहिँ अरूलाई चाहिँ यो पोसिबिलिटी चाहिँ सो गर्दै हुनुहुन्छ देखाउँदै हुनुहुन्छ पोसिबिलिटीको बारेमा भन्दै हुनुहुन्छ भन्ने कुराले चाहिँ तपाईँहरूलाई पक्कै पनि पछिको दिनमा तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा पक्कै पनि फरक पार्नेछ तपाईँले आज नेटवर्क मार्केटिङमा आउँदै गर्दाखेरि साथीहरूलाई सेयर गर्दाखेरि गर्दै गर्दाखेरि चाहिँ नेटवर्क मार्केटिङको बारेमा बिलिभ नगर्ने साथीहरूलाई चाहिँ थ्याङ्क यू भन्नु पर्ने हुन्छ किनभने तपाईँ हामीले चाहिँ उसले बिलिभ गरेन भन्दा हामीले पनि फेरि कसैले मानेन भन्दा चाहिँ हामी पनि पछि हट्यौँ भने हामी यति धेरै सम्भावनाको चाहिँ रेखाबाट चाहिँ बाहिर आउनेछौँ यति धेरै सम्भावना सबै कुराको चाहिँ आर्थिक स्वतन्त्रताको सम्भावना स्वास्थ्यको सम्भावना समृद्धिको सम्भावना र फ्रिडमको सम्भावना भएर यस्तो नेटवर्क मार्केटिङको सिस्टमबाट अथवा डिजिटल सिस्टमबाट चाहिँ हामी बिस्तारै बाहिरिनु भएको धेरै साथीहरू मैले देखेको छु त्यो कारणले गर्दाखेरि कहिले पनि कसैको कुरा सुन्नुभन्दा अगाडि तपाईँले आफूले गरेको काम के हो त मैले के गर्दैछु त मैले के गरेँ त भन्ने कुरालाई चाहिँ बुझ्नुभयो भने पक्कै पनि तपाईँहरूले चाहिँ भोलिको दिनमा चाहिँ यो सिस्टमलाई अगाडि बढाउन सक्नुहुनेछ भन्ने मैले ठुलो आशा लिएको छु धन्यवाद मैले तपाईँहरूको समयलाई कतिको तपाईँहरूको मेरो आफ्नो यो सम्भावनाको दृष्टिकोणलाई तपाईँहरूमा कतिको प्रस्तुत गर्न सकेँ र मैले प्रस्तुत गरेको कुराहरू तपाईँहरूलाई कतिको चित्त बुझ्दो भयो वा भएन त्यो तपाईँहरूले राम्रो लागेको छ भने लिनुहोला नराम्रो होइन यो त ठिक होइन भन्ने किसिमको लागेको छ भने त्यो आफ्नो हिसाबले चाहिँ एनालाइसिस गर्न सक्नुहुनेछ र फेरि पनि के भन्न चाहन्छु भने पक्कै पनि तपाईँले आजको यो पोसिबिलिटीको केही कुराहरूलाई चाहिँ ट्विट गरेर राख्नुहुन्छ भने अथवा टिप्पण गरेर राख्नुहुन्छ भने चाहिँ त्यसभित्र के छ त भन्न अझै पनि तपाईँ आफैले पनि खोज्ने प्रयास गर्नु होला भन्दै म निराजन रिजाल बिदा हुन चाहन्छु हस्त धन्यवाद सी यु एट द टप थ्याङ्क यू